ल हेर्नुहोस् त हो न्यू च्याप्टर। आज हामी प्रोबाबिलिटी सुरु गर्न गइरहेछौँ। त एसडिसी बिबिएस फर्स्ट इयर आज हामी पढ्न गइरहेछौँ प्रोबाबिलिटी। प्रोबाबिलिटी पढ्न गइरहेछौँ। ल फर्स्टमा बेसिक कन्सेप्ट, प्रोबाबिलिटीको बेसिक कन्सेप्टबाट सुरु गरौँ। बेसिक कन्सेप्ट। प्रोबाबिलिटी भनेको के हो, यहाँबाट सुरु गरौँ। प्रोबाबिलिटीको लिटरल मिनिङ हुन्छ चान्स अफ अकरेन्स अफ एन इभेन्ट है। चान्स अफ अकरेन्स अफ एन इभेन्ट हुन्छ यो प्रोबाबिलिटीको मिनिङ। के हुन्छ? चान्स अफ अकरेन्स अफ एन इभेन्ट। चान्स अफ अकरेन्स अफ एन गरिरहेको छु। चान्स अफ अकरेन्स अफ एन रेकर्डिङ गरिरहेछ। चान्स अफ अकरेन्स अफ एन इभेन्ट अहिले पढ्न गइरहेछौँ। यो चान्स अफ अकरेन्स यस के को मिनिङ भयो? थियो प्रोबाबिलिटीको मिनिङ भयो। अब यो प्रोबाबिलिटीमा प्रोबाबिलिटी रिलेटेड प्रोबाबिलिटीको कम्प्लिट डिफिनेसन बुझ्नको लागि, क्यालकुलेसन गर्नको लागि केही बेसिक कन्सेप्टहरू जान्नुपर्ने आवश्यक छ। बेसिक कन्सेप्ट भनेको टर्मको रूपमा भन्नु पऱ्यो भने पहिलो टर्म छ, फर्स्टमा छ, हामीले यसलाई भन्छौँ यो स्याम्पल स्पेस। स्याम्पल स्पेस भन्छौँ। यो स्याम्पल स्पेसको मिनिङ स्याम्पल स्पेसको मिनिङ यो भनेको सेट अफ अल पोसिबल रिजल्ट्स of a random experiment। स्याम्पल स्पेसको मिनिङ के भयो? कुनै पनि ऱ्यान्डम एक्सपेरिमेन्ट गर्दा हामीले के गर्छौँ भन्दाखेरि सेट अफ पोसिबल आउटकम्स, सेट अफ अल रिजल्ट्स हामीले सेट अफ अल पोसिबल रिजल्ट्स सेलेक्सन गर्छौँ। सेट अफ अल पोसिबल रिजल्ट्सको सेलेक्सन गर्छौँ। इक्जाम्पलको लागि इक्जाम्पलको लागि एउटा ऱ्यान्डम एक्सपेरिमेन्ट गर्न गइरहेछौँ। जस्तै एउटा डाइस रोल गर्न गइरहेछौँ। इफ अ सिङ्गल example 1, if a single die is rolled, त स्याम्पल स्पेस भनेको स्याम्पल स्पेस यस भनेको के हुन सक्छ? 1 2 3 4 5 6 स्याम्पल स्पेस 1 2 3 4 5 6 यो भयो हाम्रो स्याम्पल स्पेस। हेर्नुहोस्, हो कि नै? पोसिबल रिजल्ट यही, यो रिजल्ट मध्येकै एउटा रिजल्ट अकरेन्स हुन्छ। पोसिबल रिजल्ट्सहरू यही हुन्छ। त अल पोसिबल रिजल्टलाई एउटा कर्ली ब्र्याकेटभित्र लेख्यो भने, सेट बनायो भने त्यसलाई स्याम्पल स्पेस भनिन्छ। हेर्नुहोस्, हो कि नै? अब जस्तै एक्जाम्पल 2, दुईवटा क्वाइन टस गर्दा रिजल्ट्सहरू के हुन सक्छ? इफ 2 coins are tossed, sample space yes equals to sample space yes equals to दुईटा कोइन टस गर्दा टेल टेल हुन्छ, हेड टेल, टेल हेड र अर्को हेड हेड, यसरी चारवटा। र यो रिजल्ट्सहरूलाई स्याम्पल पोइन्ट भनिन्छ। अर्थात् यसमा कतिवटा स्याम्पल पोइन्ट छ? फर्स्ट इक्जाम्पलमा
यो इक्जाम्पल 2 हुने भयो। यहाँ 6 वटा स्याम्पल पोइन्ट छ भने इक्जाम्पल सेकेन्डमा 4 वटा स्याम्पल पोइन्ट छ, 4 स्याम्पल पोइन्ट हुन्छ, हो कि नि? त यसरी हामीले डिफाइन गर्छौँ स्याम्पल स्पेस। अर्को स्याम्पल स्पेस पछि छ इभेन्ट। अर्को टर्म हामीले हेर्छौँ इभेन्ट। इभेन्ट भनेको यो पनि रिजल्ट नै हो, अल पोसिबल रिजल्ट होइन कि त्यसमध्येकै रिजल्ट्स लेख्छौँ। अ रिजल्ट, इभेन्ट भनेको अ रिजल्ट और सेट अफ results which is subset of sample space, which is subset of sample space, है, यसलाई भनिन्छ सर। इट इज डिनोटेड बाई अल्फाबेट, क्यापिटल अल्फाबेट लेटर, इक्जाम्पल जस्तै ए बी सी एक्सेट्रा, यसरी डिनोट गरिन्छ। इक्जाम्पल जस्तै उदाहरणमा इफ अ सिंगल डाई इज रोल्ड, इफ अ सिंगल डाई is rolled, if a single die is rolled, यहाँनिर के हुन्छ, इफ अ सिंगल डाई इज रोल्ड, रिजल्ट ए भनेको, जस्तै ए भनेको इभेन्टलाई हामी ए भनेको गेटिङ इभेन्ट नम्बर, गेटिङ इभेन्ट नम्बर। त ए भनेको गेटिङ इभेन्ट नम्बर, त ए भयो एउटा इभेन्ट, गेटिङ इभेन्ट नम्बर। त इभेन्ट नम्बरमा कुन पर्छ? 2 4 6 पर्छ, जुन स्याम्पल स्पेसको सबसेट हो कि नै, हो कि नै? ए इज सबसेट अफ स्याम्पल स्पेस, यसलाई सबसेट भनिन्छ, थाहा छ होला तिमीहरूलाई। भनेपछि यसको ए को प्रत्येक एलिमेन्ट स्याम्पल स्पेसभित्र परेको छ। त इभेन्ट भनेको पनि रिजल्ट नै हो, स्याम्पल स्पेस पनि रिजल्टकै सेट हो। त यो भयो अल पोसिबल रिजल्टको सेट भने यो अल पोसिबलको रिजल्ट्स होइन, केही रिजल्ट्सको सेट हो इभेन्ट, है त। तर इभेन्टलाई सधैँ हामीले क्यापिटल लेटर अल्फाबेट लेटरले नोटेसन गर्छौँ, डिनोट गर्छौँ। ल यो पनि जान्यौँ, बुझ्यौँ। ल अब यसपछि छ एउटा डाई, एउटालाई डाई भन्छौँ, दुईवटा प्लुरल भयो डाइस, डिआइसिई डाइस प्लुरल, र सिङ्गुलरमा डिआइई डाई, थाहा छ नि? अब हेर्नु डिक्सनरीमा त्यसरी हुन्छ। ल अब इभेन्ट पछि अर्को छ, हामीले लेख्न गइरहेछौँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट। अर्को एउटा इभेन्ट छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स। म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स, म्युचुअली एक्सक्लुसिभ इभेन्ट्समा यो इभेन्ट्सलाई म्युचुअली एक्सक्लुसिभ कति बेला डिसजोइन्ट सेट जस्तै सम्झिने। एउटा अकर भयो भने त्यसको इम्प्याक्टले, त्यसको रिफर्गेसनले अर्को चाहिँ अकरेन्स नहुने। त टु अर टु, यसलाई यसरी भन्छौँ, टु इभेन्ट्स आर known to be mutually exclusive if occurrence of, अथवा यसरी लेख्दा इफ टु इभेन्ट्स, यसरी लेखौँ, टु इभेन्ट्स, यसलाई यहाँनिर टु इभेन्ट्स ए एन्ड बी आर नोन टु बी म्युचुअली एक्सक्लुसिभ इफ ए इन्टरसेक्सन बी को प्रोबाबिलिटी 0। ए इन्टरसेक्सन नहुने, अलग अलग छुट्टा छुट्टै हुने, यसरी यस्तो इभेन्ट्सलाई हामीले के भन्छौँ? म्युचुअली एक्सक्लुसिभ इभेन्ट। यो ए र बी, यस्तो इभेन्ट्सलाई हामीले के भन्छौँ? म्युचुअली एक्सक्लुसिभ इभेन्ट। ल अर्को छ इन्डिपेन्डेन्ट इभेन्ट। त थाहा छ, इन्डिपेन्डेन्टको वर्डबाटै थाहा हुन्छ, एउटा इभेन्टको अकरेन्सले अर्को इभेन्टको अकरेन्स र नन अकरेन्सलाई इफेक्टै गर्दैन, इन्डिपेन्डेन्ट।
वर्डबाटै थाहा हुन्छ है त। इन्डिपेन्डेन्ट भनेको इन्डिपेन्डेन्ट इभेन्ट डिपेन्डेन्ट इभेन्ट्स। इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको two events are known to be independent two events A and B are known to be independent if occurrence of an event A does not affect the occurrence does not affect the occurrence or non occurrence of another इभेन्ट्स। द्याट इज यस्तो अवस्थामा प्रोबाबिलिटी ए इन्टरसेक्सन बी को भ्यालु 0 हुँदैन है। म्युचुअली एक्सक्लुसिभ हुँदा 0 हुन्छ, इन्डिपेन्डेन्टमा 0 हुँदैन। अब भन्छौँ इन्टरसेक्सन कति हुन्छ, त इन्डिपेन्डेन्टको केसमा इन्टरसेक्सनको भ्यालु केही न केही आउँछ र त्यो कति हुन्छ, दुईटाको मल्टिप्लाई हुन्छ। यदि ए र बी इन्डिपेन्डेन्ट छ भने यसको आन्सर केही न केही आउँछ, 0 हुँदैन। याद राख्ने, 0 हुँदैन, कति हुन्छ, यति हुन्छ, दुईटाको मल्टिप्लाई हुन्छ। यो याद राखौँ इन्डिपेन्डेन्ट छ भने है। ल हेरौँ त, यसपछि अब प्रोबाबिलिटीको क्यालकुलेसन गर्ने अब फर्मुला। प्रोबाबिलिटी क्यालकुलेसन गर्दा हामीले जस्तै प्रोबाबिलिटी अफ एन इभेन्ट धेरै डेफिनेसनहरू छ, तर हामीले बेसिक जुन हामीलाई चाहिन्छ, प्रोबाबिलिटी अफ एन इभेन्ट ए। प्रोबाबिलिटी इभेन्टको प्रोबाबिलिटी ए को बारेमा भन्नुपर्दा कुनै पनि इभेन्टको प्रोबाबिलिटीलाई हामीले यसरी लेख्छौँ, प्रोबाबिलिटी अफ एन इभेन्ट इक्वल्स टु ए फेभरेबल नम्बर अफ केसेस। भनेपछि ए जुन इभेन्ट ए छ, फेभरेबल नम्बर अफ केसेस भनेपछि त्यसको नम्बर ए कतिवटा छ त्यो, र टोटल केसेस, टोटल पोसिबल, यसले डिभाइड गरिदिन्छौँ। इक्जाम्पलको लागि जस्तै इफ टु, यसरी हेरौँ, इफ अ डाई इज रोल्ड, हामीलाई क्यालकुलेसन गर्नु छ, फाइन्ड द प्रोबाबिलिटी that the die turns of even number। यसरी सोधेको छ भने डाई रोल गर्दा यसरी यसको आन्सर गर्नु पर्यो भने, हामीले सल्युसन गर्नु पर्यो भने के गर्ने त, हेरौँ, डाई इज रोल्ड भनेको छ, त डाई रोल गर्दा स्याम्पल स्पेस के हुन्छ त, 1 2 3 4 5 6 भनेपछि एनएस हाम्रो आयो यहाँनिर 6। एनएस कति हुने भयो, 6। अनि हामीलाई क्यालकुलेसन चाहिँ के गर्नु छ, प्रोबाबिलिटी द्याट पछि के छ, डाई टर्न्स अफ इभेन नम्बर। इभेन्ट ए डिफाइन गरौँ, ए भनेको द डाई जुन जसको प्रोबाबिलिटी क्यालकुलेसन गर्नु छ त्योसँग रिलेटेड इभेन्ट छ भने त्यसलाई यसरी लेख्छौँ, द डाई टर्न्स अफ कति, इभेन नम्बर एनए भनेको कतिवटा भयो इभेन नम्बर, 1 2 3 वटा इभेन नम्बर। देन प्रोबाबिलिटी अफ इभेन नम्बर इज एनए अपन एनएस। एनए इज 3, हेर्नुहोस्, फेभरेबल नम्बर अपन टोटल नम्बर एनएस छ, 3/6 लेख्छौँ, 0.5। त यसरी हामीले क्यालकुलेसन गर्न सक्छौँ। हेर्नुहोस्, नोट गरिसक्यौ, मेट।
अब एडिसन थ्योरम फर्स्टमा छ एडिसन थ्योरम अफ प्रोबेबिलिटी। एडिसन थ्योरम अफ एडिसन थ्योरम अफ प्रोबेबिलिटीमा हेरौँ, एडिसन थ्योरमले युनियनको प्रोबेबिलिटी क्याल्कुलेसन गर्ने फर्मुला दिन्छ। दुईटा केस छ। केस फर्स्टमा म्युचुअली एक्सक्लुसिभ छ इफ ए एन्ड बी आर टु म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स ए र बी दुईटा म्युचुअली एक्सक्लुसिभ छ भने हामीले लेख्न सक्छौँ प्रोबेबिलिटी ए युनियन बी को प्रोबेबिलिटी हुन्छ प्रोबेबिलिटी ए प्लस प्रोबेबिलिटी बी। केस सेकेन्डमा इफ ए एन्ड बी आर एनी टू इभेन्ट, एनी टू भनेको म्युचुअली एक्सक्लुसिभ नभएको एनी टू इभेन्ट छ भने यो ए युनियन बी को फर्मुला सम्झिराख्ने प्रोबेबिलिटी ए प्लस प्रोबेबिलिटी बी माइनस प्रोबेबिलिटी ए इन्टरसेक्सन बी। यो चाहिँ धेरै प्रयोग हुने फर्मुला हो। भयो हैन? ओके। ल अब मल्टिप्लिकेसन थ्योरम बीमा मल्टिप्लिकेसन अथवा यसलाई कम्पाउन्ड थ्योरम पनि भनिन्छ। कम्पाउन्ड थ्योरम, यो मल्टिप्लिकेसन थ्योरम अथवा कम्पाउन्ड थ्योरमले इन्टरसेक्सनको प्रोबेबिलिटी दिन्छ। यसले फर्मुला यसमा पनि दुईवटा केस। केस फर्स्टमा इफ ए एन्ड बी आर टु A and B are two independent events। त इन्डिपेन्डेन्ट इभेन्ट्सको केसमा हामीले लेख्न सक्छौँ ए इन्टरसेक्सन बी इक्वल्स टु प्रोबेबिलिटी ए इन्टु प्रोबेबिलिटी बी चाहिँ लेख्न सक्छौँ है त। र केस सेकेन्डमा डिपेन्डेन्टको केस छ। केस सेकेन्डमा इफ ए एन्ड बी आर टु डिपेन्डेन्ट इभेन्ट्स डिपेन्डेन्ट छ भने प्रोबेबिलिटी ए इन्टरसेक्सन बी भनेको प्रोबेबिलिटी ए इन्टु प्रोबेबिलिटी बी गिभेन द्याट ए, यस्तो फर्मुला चाहिँ हुन्छ। हेर लगभग सेम छ, प्रोबेबिलिटी ए सेम तर बी को ठाउँमा बी गिभेन द्याट ए। र यो नयाँ प्रोबेबिलिटी आयो, यसको मिनिङ के हुन्छ अहिले एकछिनमा लेख्छौँ। अथवा यसलाई यसरी पनि लेख्न सक्छौँ, फर्स्टमा प्रोबेबिलिटी बी लेखिदिने इन्टु त्यसपछि प्रोबेबिलिटी ए लेख्ने अनि बी अलरेडी लेखिएको छ भने बी एन, यसरी यो दुईवटा मध्ये कुनै एउटा लेख्न सक्छौँ आवश्यकता अनुसार कुन चाहिँ रिक्वायर्ड छ। र यो प्रोबेबिलिटीलाई के भनिन्छ यसको बारेमा म डिटेलमा जानु। यसलाई भन्छ कन्डिसनल प्रोबेबिलिटी। यसलाई भनिन्छ कन्डिसनल प्रोबेबिलिटी। वेयर यसलाई के भन्छौँ हामीले, वेयर यो भनेको यसलाई पढ्दा हामीले के पढ्छौँ, कन्डिसनल
conditional probability of A, यो स्ल्यासलाई गिभन द्याट पढ्ने अब गिभन द्याट बी है। यसै गरी यसलाई पढ्नु पर्दा के भन्नु हो, यसलाई के भन्ने हो हामीले, यसलाई भन्छौँ कन्डिसनल प्रोबाबिलिटी अफ बी गिभन द्याट ए, यसरी भन्छौँ है त। ल अब यसको यसले के कुन कस्तो किसिमको कस्तो प्रकृतिको प्रोबाबिलिटी क्यालकुलेसन गर्छ त, अब यसलाई डिटेलमा कन्डिसनल प्रोबाबिलिटी लेख्छौँ। ल कन्डिसनल प्रोबाबिलिटीमा टपिक छ हाम्रो कन्डिसनल प्रोबाबिलिटी। कन्डिसनल कन्डिसनल प्रोबाबिलिटिजमा यो भन्दाखेरि के बुझ्छौँ, यसले के फाइन्ड गर्छ, यसले यो के हो त, यसले फाइन्ड गर्छ, फाइन्ड्स प्रोबाबिलिटी अफ ए व्हेन, यो भनेको कन्डिसन भयो, व्हेन इभेन्ट B has already known अथवा already given अथवा already occurred, already selected, already, यो यसको मिनिङ यो भयो। अब यसको क्यालकुलेसन गर्नुपर्दा यसको फर्मुला के त, प्रोबाबिलिटी ए गिभन द्याट बी लेख्नु पऱ्यो भने यही फर्मुला त हो नि, इन्टरसेक्सन बाई बी। यसलाई के लेख्ने, ए गिभन द्याट बीको क्यालकुलेसन गर्नुपर्दा प्रोबाबिलिटी ए दुईटैको इन्टरसेक्सन ए इन्टरसेक्सन बी अपन तल के छ सेकेन्डमा बी, सो प्रोबाबिलिटी बी। अब यदि हामीलाई यसै गरी यसको एन्ड यसको क्यालकुलेसन गर्नु पऱ्यो भने प्रोबाबिलिटी ए बी गिभन द्याट ए को क्यालकुलेसन गर्नुपर्दा हामीले के गर्छौँ, प्रोबाबिलिटी ए इन्टरसेक्सन बी, यो दुईटैको इन्टरसेक्सन अपन प्रोबाबिलिटी तल के छ ए त ए। यसरी हामीले फर्मुलेसन गर्न सक्छौँ। यो कन्डिसनल प्रोबाबिलिटी सम्बन्धी भयो। अब केही कन्सेप्ट नोट्स नोट नम्बर फर्स्टमा किवर्ड्सहरूबाट कुन सिम्बल प्रयोग गर्ने भन्ने किवर्ड्स लेख्दैछौँ। किवर्ड्स फर सेट नोटेसन, सेट keywords for set notations। ल कीवर्ड फर सेट नोटेसनमा जस्तै एट लिस्ट कीवर्ड छ, अथवा अर्को कीवर्ड छ, यो कीवर्ड हुन्छ, अथवा अर कीवर्ड छ, अथवा अर्को के कुन कीवर्ड भन्दाखेरि वन अर मोर कीवर्ड छ, वन अर मोर भन्ने कीवर्ड छ। यस्तो कीवर्ड हामीले युज गर्यो भने, यस्तो कीवर्ड हेऱ्यो भने हामीले कुन प्रयोग गर्छौँ, युनियनको प्रयोग गर्छौँ, ए युनियन बी, युनियनको प्रयोग गर्छौँ, यसको भ्यालु फाइन्ड गर्छौँ, हो कि नि। ल अब यो युनियनको फर्मुला के हुन्छ त, प्रोबाबिलिटी ए युनियन बी को पहिलो फर्मुला यसरी पनि लेख्न अघि नै एडिसन थ्योरममा लेखि नै सकेको छौँ। के हुन्छ यसको फर्मुला, प्रोबाबिलिटी एटलिस्ट कीवर्ड भेट्यो भने अथवा अर कीवर्ड भेट्यो भने, वन अर मोर कीवर्ड भेट्यो भने हामीले युनियन प्रयोग गर्ने। र युनियनको फर्मुला के त भन्दाखेरि प्रोबाबिलिटी ए प्लस प्रोबाबिलिटी बी माइनस प्रोबाबिलिटी ए इन्टरसेक्सन बी। अर्को फर्मुला यसरी पनि प्रयोग गर्न सक्छौँ, प्रोबाबिलिटी ए युनियन बी भनेको 1 माइनस प्रोबाबिलिटी ए युनियन बी को कम्प्लिमेन्ट। धेरै प्रयोग हुने फर्मुला यो फर्स्ट फर्मुला। ल यो भयो
पहिलो नम्बर फर्स्टमा। सेकेन्ड अब किवर्ड यस्तो छ, किवर्ड एन्ड किवर्ड छ, बोथ किवर्ड छ, अल किवर्ड छ। यो किवर्ड यदि भेटेको छ भने हामीले इन्टरसेक्सन प्रयोग गर्छौँ। ए इन्टरसेक्सन बी को भ्यालु क्याल्कुलेसन गर्छौँ। ए इन्टरसेक्सन बी को प्रोबाबिलिटी कम्प्युट गर्छौँ है। र इन्टरसेक्सनको फर्मुला त यहाँबाट पनि लेख्न क्याल्कुलेट गर्न सक्छौँ। इन्टरसेक्सन यो यता आयो इन्टरसेक्सन, यो युनियन उता जान्छ भनेपछि ए इन्टरसेक्सन बी यदि युनियन एभाइलेबल छ भने यसरी पनि क्याल्कुलेसन गर्न सक्छौँ। यो यस्तो अवस्थामा युनियन चाहिँ एभाइलेबल हुनुपर्छ। दोस्रो, इन्डिपेन्डेन्टको केसमा क्याल्कुलेसन गर्न सक्छौँ। अघि नै लेखिसकेको छौँ। इफ ए एन्ड बी आर टु independent events and probability A intersection B equals to probability A into probability B. डिपेन्डेन्ट छ त्यसको पनि फर्मुला नोट गरिसकेको नै छौँ। ल थर्डमा अब समग्रमा एकैचोटि म लेखिदिन्छु। यहाँ युनियन र इन्टरसेक्सनलाई स्पेसल लेख्यौँ। नोट गरिसक्यो। ल अब यसपछि नम्बर सीमा यो एउटा भेन डायग्राम हेरौँ। बोथ अल एन्ड यो तीनवटा किवर्ड भयो र तीनवटा किवर्डको केसमा हामीले इन्टरसेक्सनको प्रोबाबिलिटी क्याल्कुलेसन गर्छौँ र इन्टरसेक्सन प्रोबाबिलिटी क्याल्कुलेसन गर्नुपर्ने फर्मुला अगाडि लेखि नै सकेका थियौँ। फर्स्ट र सेकेन्ड दुईवटा फर्मुला लेखेको। ल हेर त यो यदि ए हो र अर्को यो बी छ भने इन्डिपेन्डेन्टको केसको फर्मुला थियो प्रोबाबिलिटी ए इन्टरसेक्सन बी इक्वल्स टु प्रोबाबिलिटी ए इन्टु प्रोबाबिलिटी बी थियो। यो कुन अवस्थामा? इफ ए एन्ड बी आर टु इन्डिपेन्डेन्ट इभेन्ट। अब यो पोर्सनलाई हामीले कुन पोर्सन भन्छौँ? कसलाई थाहा छ यो पोर्सनलाई? ए इन्टरसेक्सन बी भन्छौँ। यति जुन छ नि यो पोर्सन, यसलाई हामीले के भन्छौँ? ए इन्टरसेक्सन बी। अनि यो पोर्सन मात्र यसलाई के भन्छौँ? यो यति मात्र छ भने यसलाई वनली ए। वनली ए को सेट नोटेसन यसरी, ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट, यसको नोटेसन। यो वनली बी भनेको ए इन्टरसेक्सन बी, ए कम्प्लिमेन्ट गरेपछि वनली बी भयो। यसै गरी बाहिरको जुन छ नि यो बाहिरलाई के भन्छौँ? ए युनियन बी को दुईटैको युनियन, अर्थात् ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट। यो र यो एउटै कुरो हो, यो र यो सेम। त अब हामीलाई वनली अथवा वनली ए अथवा एक्ज्याक्टली ए यस्तो किवर्ड छ भने, एक्ज्याक्टली वनली किवर्ड अथवा एक्ज्याक्टली किवर्ड छ भने हामीले यो नोटेसन प्रयोग गर्छौँ। प्रोबाबिलिटी ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट क्याल्कुलेट गर्छौँ। भयो नि त? म्युट गर न कसको। भयो नि त? ल अब यो क्याल्कुलेसन गर्ने, यो पोर्सन क्याल्कुलेट गर्ने, यो पोर्सन क्याल्कुलेसन गर्नको लागि दुईवटा फर्मुला लेख्न सक्छौँ। टोटल एबाट ए इन्टरसेक्सन बी भनेको वनली ए भनेपछि टोटल एबाट इन्टरसेक्सन मेटिदेऊ, हटाइदेऊ। भयो यसरी गर्ने। यसै गरी वनली बीको लागि पनि त्यही, टोटल बीबाट इन्टरसेक्सन घटाइदेऊ। यदि यस्तो छ वनली बी दिएको छ भने अथवा एक्ज्याक्टली बी छ भने हामीले यो फर्मुला नोटेसन युज गर्छौँ, ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। यो भनेको टोटल बीबाट इन्टरसेक्सन पोर्सन घटाउँछौँ, इन्टरसेक्सन घटाइदिन्छौँ।
यसै गरी ल अब मेट्दिनँ। त्यसपछि अर्को छ नन। नन किवर्ड अथवा नाइदर किवर्ड। नाइदर किवर्ड छ भने हामीले कुन नोटेसन युज गर्छौँ? प्रोबेबिलिटी ए युनियन बी को कम्प्लिमेन्ट प्रयोग गर्छौँ अथवा प्रोबेबिलिटी यो प्रयोग गर्छौँ, यो प्रयोग गर्छौँ र यसको फर्मुला त यो हो। प्रोबेबिलिटी ए युनियन बी को कम्प्लिमेन्ट भनेको बाहिरको 1 माइनस प्रोबेबिलिटी ए युनियन बी र दोस्रो फर्मुला पनि अप्लाई गर्न सक्छौँ हामी। ए युनियन बी को कम्प्लिमेन्ट भनेको प्रोबेबिलिटी ए कम्प्लिमेन्ट इन्टरसेक्सन प्रोबेबिलिटी बी कम्प्लिमेन्ट पनि प्रयोग गर्न सक्छौँ। धेरै प्रयोग हुने फर्मुला यो हो। त यसरी हामीले फर्मुला लेख्न सक्छौँ। अर्को एउटा नोट्स छ, अड्स रेसियो भन्ने टर्म छ। अड्स रेसियो, अर्को टर्म के छ? अड्स रेसियोज। ल अब हेरौँ। अड्स रेसियोमा यसरी लेखिएको हुन्छ र त्यो अड्स रेसियोबाट प्रोबेबिलिटी हामीले लेख्न सक्छौँ। हेर्नुहोस् त, जस्तै यसरी लेखिएको हुन्छ क्वेसनमा, odds in favor of A is to B छ। odds in favor of A is to B। त्यसो भए यहाँ प्रोबेबिलिटी अफ ए कति हुन्छ? फेभरको रेसियो भयो फर्स्ट बाई टोटल, याद राख्ने, फर्स्ट बाई टोटल गरिदिने। यसै गरी अर्को रेसियो यसरी पनि सोधिने गरिन्छ, odds against B is, मानौ C is to D छ भने प्रोबेबिलिटी बी लिनु पर्दा अगेन्स्टको रेसियो भएको अवस्थामा सेकेन्ड बाई टोटल गरिदिन्छौँ। अड्स इन फेभर भयो, अर्को छ हाम्रो अड्स अगेन्स्ट। एउटा अड्स फेभर र दोस्रो छ अड्स अगेन्स्ट है। इक्जाम्पलको लागि जस्तै मैले यहाँ इक्जाम्पल दिएँ, अड्स इन फेभर अफ इभेन्ट ए इज 1:2। ल प्रोबेबिलिटी ए कति लेख्ने भन त? प्रोबेबिलिटी ए कति हुन्छ? फेभरको रेसियो छ त फर्स्ट बाई टोटल। फेभरको रेसियोमा फर्स्ट बाई टोटल, ए बाई ए प्लस बी, ए बाई ए प्लस बी 1/3 यसरी लेख्ने। अगेन्स्टको रेसियो भएको भए 2/3 गर्थ्यौँ, हो कि नै? त यसरी हामीले क्यालकुलेसन गर्छौँ। ओके, अब हेरौँ। यो हिसाबले अब क्वेसन्स म सेयर गर्दैछु। ल क्वेसन सेयर गर्दैछु। अब केही क्वेसन्सहरू, एक्सर्साइजका क्वेसन्सहरू अब सल्भ गर्छौँ। हुन्छ? भ्याइ होइन? अब एक्सर्साइज हामी हेर्दैछौँ। ल एक्सर्साइजमा हेर्नुहोस् त, प्रोबेबिलिटीको एक्सर्साइजमा ल हेर्नुहोस्, बेसिक 2 मार्क्समा बेसिक कन्सेप्टमा आधारित क्वेसन्सहरू सोधिएको छ। यो क्वेसन नम्बर 1, 2, 3 को लागि एकैचोटि हेरौँ है। क्वेसन नम्बर 1 2075 मा सोधिएको छ, 2061 मा सोधिएको छ र 2078 मा सोधिएको छ। प्रत्येकमा 2टा डाइससँग सम्बन्धित क्वेसन छ। 2 डाइस, 2 डाइस, 2 डाइस, एकैचोटि हामीले 3टैको आन्सर गर्न सक्छौँ। यो 2 ल यसको सल्युसन एकचोटि हेरौँ है। ल क्वेसन म अपलोड गरिदिन्छु अहिले है। ल हेर्नुहोस् त, यो स्क्रिनसट गर्नुहोस् त क्वेसन। अहिले स्क्रिनसट गर्नुभयो तपाईँहरूले?
ल यो 3 नम्बरसम्मको क्वेसन। यो क्वेसन सबै ओल्ड इज गोल्डबाट मैले ओल्ड इज गोल्डको हुबहुको नलेखेर ओल्ड इज गोल्डलाई सिस्टमेटिक प्याटर्नमा लेख्थेँ। सिस्टमेटिक भनेको सजिलोदेखि गाह्रो क्रम मिलाएर जसरी जसरी थ्योरी पढ्दै जान्छौँ त्यसरी त्यसरी नै सल्भ गर्ने हिसाबले एरेन्ज गरेको छु। एउटा बुक छ, मेरो प्र्याक्टिस बुक छ एउटा, त्यहाँनिर मैले वर्क गरेको छु धेरै। त्यो खास गरिकन यो बिबिएसकै स्टुडेन्ट्सको लागि मैले वर्क गरेको त्यो स्पेसली त्यो सिए चार्टर एकाउन्टेन्सी स्टुडेन्ट्सहरूले पनि बिबिएस पढ्छ, त्यसको उनीहरूको लागि खास ओल्ड क्वेसन कलेक्सन गरिदिएको हो र त्यही ओल्ड क्वेसन त तिमीहरूको लागि पनि काम लाग्छ। त्यही भएर ल अब हेरौँ यसको सल्युसन। यो क्वेसन म सेन्ड गरिदिन्छु तिमीहरूलाई, हरेक च्याप्टरको सेन्ड गरेको छु है। ल पहिलो फर्स्ट नम्बरमा हजुर नम्बर फर्स्टमा के छ, टियु। क्वेसन नम्बरमा सोधेको छ टियु 2075 क्वेसन नम्बर 4। यो 2 मार्क्समा सोध्ने क्वेसन्स हो है। ल हेर्नु त, 2 डाइस आर रोल्ड भनेको छ। वाट इज द प्रोबेबिलिटी अफ गेटिङ सम अफ 2 फेसेस 10? 2टा डाइस रोल गर्दा यसको सल्युसन यसरी गर्नु होला। सल्युसन यसरी, इफ 2 डाइस आर रोल्ड, एकैछिन है, ल अनि साउन्ड अडिबल छ, सुनि छ छ। ल त त्यहाँनिर के सोधेको छ, 2 डाइस आर रोल्ड। त हेरौँ यहाँ, हियर 2 डाइस आर रोल्ड, 2टा डाइस रोल गरिएको छ। त्यसो भए स्याम्पल स्पेस कति हुन्छ त 2टा डाइस रोल गर्दा? स्याम्पल स्पेस 1 1 1 2 1 3 1 4 1 5 1 6 2 1 2 2 2 3 2 4 2 5 2 6 3 1 3 2 3 3 3 4 3 5 3 6 4 1 4 2 4 3 4 4 4 5 4 6 5 1 5 2 5 3 5 4 5 5 5 6 6 1 6 2 6 3 6 4 6 5 6 6 यसरी एनएस कतिवटा भयो त? जम्मा टोटल 36 वटा, 36 वटा भयो हैन। ल अब वाट इज द प्रोबेबिलिटी अफ गेटिङ सम अफ द 2 फेस इज 10? त अब इभेन्ट के को प्रोबेबिलिटी सोधेको छ, के को प्रोबेबिलिटी सोधेको छ फेरि पढौँ। गेटिङ सम अफ 2 फेस इज 10। त इभेन्ट डिफाइन गरौँ। लेट ए भनेको इभेन्ट द्याट ए बी द, यसरी नै लेख्ने है, ए बी द इभेन्ट द्याट, इभेन्ट अफ, प्रोबेबिलिटीको ठाउँमा इभेन्ट लेखिदिने, इभेन्ट अफ गेटिङ सम अफ 2 फेसेस इज 10 है त। त एमा कुन कुन छ? एमा 10 भनेपछि कुन कुन भयो? 4 6 4 6 5 5 6 4, यही त 10 भन्ने। 10 बनाउने स्कोर कुन कुन त? 4 6 5 5 र 6 4, यसरी 3 वटा भयो। त एनए भनेको 3। देन प्रोबेबिलिटी ए भनेको एनए अपन एनएस, एनए भनेको 3, एनएस कति छ? एनएस 36। त कति भयो? 1/12, यो भयो आन्सर हाम्रो, 1/12 यो भयो आन्सर। त
त यो भयो क्वेसन नम्बर 1 को लागि। अब यसरी इभेन्ट डिफाइन गरेर क्याल्कुलेट गर्ने 2 मार्क्सको लागि। अब यो हिसाबले एक्चुअली अगेन म सेयर गर्दैछु क्वेसन। अगेन सेयर गर्दैछु क्वेसन नम्बर हजुर यो कतिवटा छ काउन्ट गरेर त टोटल कतिवटा लेख्यौँ? 1 2 3 4 5 6 7 8 9 10 यसरी टोटल काउन्ट गर्दा 36 वटा। बुझ्यौ? यसरी दुईटा डाइस रोलको लागि सम्भावित रिजल्टहरू कुन कुन हुन्छन् त? 1 1 आउन सक्छ, 1 2 आउन सक्छ। त्यो सम्भावित रिजल्ट टोटल कतिवटा हुन्छ? 36 वटा काउन्ट गरौँ त टोटल लिस्ट गरेको 36 वटा। तीमध्ये हामीलाई के को प्रोबाबिलिटी सोधेको छ? त 2 के भयो? के? साउन्ड आएन। त्यही त भन्दैछु। फेरि अब हेरौँ त दुईटा डाइस रोल गर्दा पोसिबल रिजल्ट्सहरूको सेटलाई हामीले स्याम्पल स्पेस भन्छौँ। त पोसिबल रिजल्टहरू के हुनसक्छ? अल पोसिबल रिजल्ट्स 36 वटा। ती 36 वटा कुन कुन? 1 1 1 2 1 3 1 2 3 4 5 6 6 12 6 18 24 होइन? यसरी 24 36 र 6 36 वटा भयो पोसिबल रिजल्ट। तर प्रोबाबिलिटी के को सोधेको छ? गेटिङ सम अफ टु फेस इज 10। दुईटै जोडेर 10 आउने। त 10 आउने त मात्र हामीले 3 वटा देखिरहेको छौँ। 4 6 5 5 र 6 4 4 6 5 5 र 6 4 अर्थात् 3 वटा। त प्रोबाबिलिटी भनेको फेभरेबल बाई टोटल त 3/36 यसरी क्याल्कुलेट गर्ने। बुझ्यौ? यस्तै क्वेसन अरू पनि छ। हेर अझै केही बुझेको होला, अझै थपौँ। यसमा बी नम्बरमा पनि 2 नम्बरमा पनि सेम त्यही छ। 2061 मा 2 डाइस रोल गरिएको छ। प्रोबाबिलिटी द्याट सम अफ द 2 फेस इज 6। अब ए नम्बरमा 6 र बीमा चाहिँ सम इज 12। ल यसको पनि हेरौँ त। सम इज 6 र सम इज 12। त अब यो अब क्वेसन नम्बर हामी परिवर्तन गरिसक्यौँ। अब क्वेसन 2000 कहिलेको क्वेसन नम्बर 2 छ अब। 2 ट्यु कति? ट्यु 2061 को क्वेसन नम्बर 7 पार्सियलको छ अब 61 को। यो त दुईटा डाइस रोल गर्ने भएकोले यहाँसम्म त सेम। अब ए भनेको के छ? क्वेसन नम्बर ए मा अब दुईटा क्वेसन छ। ए मा छ सम अफ टु फेस इज 6। लेट ए बी द इभेन्ट अफ गेटिङ सम अफ टु फेसेस इज 6। त 6 मा कुन कुन हुन्छ भन त? 6 मा 6 हो। 6 टोटल आउनु पर्ने हो। यो 6 भनेपछि यो ठिक छ? कतिवटा भयो? यो लेख्नै पर्दैन। यदि यहाँ छ भने यहाँ डाइरेक्ट लेख्दा पनि भयो। यो हेरेर डाइरेक्ट यहाँनिर लेख्ने, नलेखे पनि एकैचोटि कति 1 2 3 4 5 वटा भयो। 1 5 2 4 3 3 यसरी 5 वटा। र प्रोबाबिलिटी कति भयो त? 5/36। 5/36 आन्सर भयो। बीमा के सोधेको छ? त्यसकै बीमा हेर्नुहोस्, सम अफ टु फेस इज 12। यो सेम सोधेको छ त हामीले फेरि बी डिफाइन गर्छौँ। बी भनेको लेट बी बी द इभेन्ट अफ गेटिङ द सम अफ टु फेसेज इज 12। सम अफ टु फेसेज इज 12। त अब सम अफ टु फेसेज इज 12 छ भने टोटल 12 कतिवटामा छ? ल एनबी भन्नुहोस् त। 12 12 12 हुने कतिवटा? एउटै छ। योभन्दा बढी छँदै छैन। त एउटै मात्र भयो टोटल 12 हुने। त एन प्रोबाबिलिटी बी भनेको एनबी अपन एनएस 1 टोटल एनएस त 36 भयो। यसरी क्वेसन नम्बर 2 को कम्प्लिट गर्ने। यस भन। ल फेरि अब तेस्रो नम्बर क्वेसन पनि यही छ। एकैछिन ल, फेरि मैले यो म्युट गरेँ। ल अब भयो नि त यहाँसम्म। ल फेरि यो क्वेसन नम्बर 3 को पनि ए 1 2 3 एउटै प्याटर्नको क्वेसन हो। एउटा जान्यो भने सबै जानिन्छ। अब यो त 2 को गऱ्यौँ। 3 को एकचोटि हेर्नुहोस् त। क्वेसन नम्बर 3
ल क्वेसन नम्बर 3 म्याम 3 number ma'am. In a single throw of 2 dice, find the probability that the sum of two numbers on two faces is 7 or 11. 7 or 11 है 7 or 11 दुइटै 7 अथवा 11 त हेरौँ त एकैचोटि यहाँ पनि फेरि त्यही लेखौँ त इभेन्ट डिफाइन गरौँ हेर्नुहोस् के लेख्ने इभेन्ट कति नम्बरको अब गर्न गइरहेको छौँ सल्युसन हामी अहिले अब 3 नम्बरको सल्युसन गर्न गइरहेको छौँ ट्यु कहिले सोधिएको छ ट्यु 2078 क्वेसन नम्बर 8 क्वेसन नम्बर 8 ल यो स्याम्पल स्पेस भयो अनि सम अफ टु नम्बर इज म्युट गर अनम्युट छ कसैको ल हेर त भयो होइन अनि हेरौँ त 36 भयो अनि अर्को क्वेसनले के सोधेको छ क्वेसनमा के सोधिएको छ भन्दाखेरि सम अफ इभेन्ट विथ द गेटिङ सम अफ टु फेसेस इज 7 or 11 यो सोधेको छ 3 नम्बरमा त 7 or 11 कुन कुन हुन्छ भन्नु त एनए कतिवटा भयो 7 पनि अथवा 11 त 7 होइन कुन कुन हुन् 7 हुने हेरौँ त यो 617 527 347 437 527 617 कतिवटा भयो 1 2 3 4 5 6वटा त 6 और भनेको प्लस 11 कतिवटा 5 6 र 6 5 दुईवटा त 6 2 8 8वटा भयो प्रोबाबिलिटी ए भनेको सधैँ यो फर्मुला लेख्ने गरेको छौँ एनए अपन एनएस अर्थात् 8/30 2ले क्यान्सिल 4ले क्यान्सिल गरेर त 4 2 जा 8 4 9 जा 2/9 यो भयो आन्सर हाम्रो हो कि नि ल त यसरी हामीले क्याल्कुलेसन गर्न सक्छौँ 1 2 3 को हामीले अहिले सल्युसन गऱ्यौँ अब नेक्स्ट क्वेसन नेक्स्ट क्लासमा भोलि अब बाँकीको सल्युसन गर्छौँ आजको लागि हामीले क्लास यही गरौँ हस्त बाई बाई